मैले चाहिँ अब त्यस्तो पारिश्रमिकको कुरामा त मेरो त्यस्तो खासै केही नै छैन, तर आफूले दिने एफोर्ट, आफूले गरिने कामको चाहिँ ठिक पारिश्रमिक चाहिँ पाउनुपर्छ। आचार्यले पछिल्लो समय भन्ने एउटा आरोप लागिरहेछ, के भन्नुहुन्छ? यो आरोप त म खासै आरोप मान्दिनँ, त्यही पनि ल्याम्प लाइटमा आइरहेछु, मेरो फिल्महरूले हिट भइरहेछ त भन्दा पनि राम्रो राम्रो काम गर्ने हो, सेलेक्टिभ गीतहरू एकदम मिठो मिठो छान्ने हो, अब छान्दा छान्दै पनि व्यस्त हुन्छ अब के। पल्जीलाई धेरै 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 गुड लक, हजुरको एक्टिङ एकदमै राम्रो थियो, तर अहिले ट्रेलरमा हेरेछु हजुरमा धेरै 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 सुधार आएको मैले देखेको छु ट्रेलर हेर्दा चाहिँ। त्यस्तो त्यो फर्दर प्लान योसँग गर्छु योसँग गर्दिनँ भन्ने नै हुन्न, गीत राम्रो भयो भने जोसँग नै गरिन्छ, राम्रो डिरेक्टर हो भए। फ्लप फिल्म त आजको थिएन त, सबै बम्पर गराएको थियो। आज चाहिँ हामी सुटिङमा छौँ, सुब्रत दाईसँग फर्स्ट टाइम काम गर्दैछु, रमाइलो भइरहेछ एन्टायर टिमसँग काम गर्दा चाहिँ। अनि दुईजना जुन पुराना सिङ्गरहरू हुनुहुन्छ उहाँहरूसँग नाच्दा रमाइलो भयो कि भने कति मजा आयो? उहाँहरू फर्स्ट टाइम हो उहाँहरू होइन नि, लागिरहेको थियो कि अब ला टेक खानुहुन्छ होला, चारो काम सकिँदैन सो, तर यति टाढा आइपुगेर लेट स्टार्ट गर्दा फेरि पनि यति राम्रो गर्नुभयो उहाँ दुवैजनाले, अझ एकजना त हामी डान्सरै होइन भन्नुभयो, त्यति पनि यति मिठो डान्स गरिदिनु हुनु रहेछ सो, एकदमै रमाइलो भयो, एकदम कम्फर्टेबल, एकदम फन भयो काम गर्दा चाहिँ। अब के भिडियोमा पुरै व्यस्त हो अब केही समय? यस्तो हो, व्यस्त भन्दा पनि राम्रो राम्रो काम गर्ने हो, सेलेक्टिभ गीतहरू एकदम मिठो मिठो छान्ने हो, अब छान्दा छान्दै पनि व्यस्त हुन्छ अब के। अनि के फिल्म अब नेक्स्ट प्रोजेक्टको कुराहरू? नेक्स्ट प्रोजेक्ट मैले साइन गरिसकेँ, तिन चार ठाउँमा आइ पनि सक्यो, तर अनाउन्स उहाँले डिरेक्टली नगर्नु भएको भएर म अहिले चुपचाप छु। यसो मेरो फर्स्ट टाइम हो उहाँसँग होइन, अनि त्यसपछि कुराहरू त भइरहेको हुन्थ्यो रेगुलरली गर्ने भनेर, तर कहिले उहाँको नमिल्ने, कहिले मेरै नमिल्ने, कहिले टाइम त्यस्तै होइन, त्यस्तो गराले मिलिरहेको थिएन, तर काम गर्ने मलाई पनि इच्छा थियो र काम गर्दा यति रमाइलो एकदम फ्यामिली इन्भाइरोमेन्टमा काम गराउनु हुँदो रहेछ, रमाइलो भयो। अब फर्दर प्लान के छ? अब सुब्रतसँग पनि भिडियो गर्ने प्लान छ कि छैन? त्यस्तो त्यो फर्दर प्लान योसँग गर्छु योसँग गर्दिनँ भन्ने नै हुन्न, गीत राम्रो भयो भने जोसँग नै गरिन्छ, राम्रो डिरेक्टर हो भए, अब उहाँ राम्रो डिरेक्टर हुनुहुन्छ अभियसली, उहाँले गीत राम्रो लिएर पनि म गर्छु, अब त्यो गीतमा भर पर्छ है फेरि। पारिश्रमिकको कुरा एकदम आउँछ आचल शर्मा भन्ने बित्तिकै हो र जस, मैले चाहिँ अब त्यस्तो पारिश्रमिकको कुरामा त मेरो त्यस्तो खासै केही नै छैन, तर आफूले दिने एफोर्ट, आफूले गरिने कामको चाहिँ ठिक पारिश्रमिक चाहिँ पाउनुपर्छ। म्युजिक भिडियोमा चाहिँ छ, कुनै गीत एकदमै राम्रो आयो जुन गीतमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गर्ने ठाउँ छ, डिरेक्टर पनि राम्रो छ, कन्सेप्ट पनि राम्रो छ, त्यो अवस्थामा पैसाको डिमान्ड गरिन्छ कि कन्सेप्टलाई हेरिन्छ? पैसाको डिमान्ड नै गरिन्छ अनि कन्सेप्टलाई नै हेरिन्छ, तर त्यसमा चाहिँ कन्सिडर चाहिँ गर्न सकिन्छ। ओके, यो मुभीमा चाहिँ खालि सानो रोल मात्रै गऱ्यो हुन्छ नि, आचार्यले पछिल्लो समय भन्ने एउटा आरोप लागिरहेछ, के भन्नुहुन्छ? यो आरोप त म खासै आरोप मान्दिनँ, त्यही पनि ल्याम्प लाइटमा आइरहेछु, मेरो फिल्महरूले हिट भइरहेछ, पछिको दिनमा पछाडि फर्केर हेर्दा चाहिँ आजकलको कतिवटा फिल्म फ्लप थियो भन्दाखेरि मान्छेले सम्झिनै नपरोस् कि फ्लप फिल्म त आजकलको थिएन त, सबै बम्पर गराएको थियो, सबै त हाउसफुल, अहिलेसम्म दाल भात तरकारी हाउसफुल छ सो, त्यसले गर्दा चाहिँ एउटा आर्टिस्टलाई प्लस भइरहेको छ, र त्यसलाई चाहिँ म सानो रोल मान्दिनँ किनकि पिङ्की क्यारेक्टर एकदमै क्याच भएको छ, तर अफकोर्स अग्रज कलाकारहरूसँग म काम गरिरहेको छु, फेरि मेरो चाहिँ के भएको छ नि ब्यानर एकदम ठुलो र अग्रज भएको भएर चाहिँ कहीँ कतै हो कि भन्ने छ, तर त्यो चाहिँ मान्नुपर्ने आवश्यक छ जस्तै लाग्दैन। रेस्पोन्स कस्तो आयो दाल भात तरकारीबाट? एकदमै राम्रो, हामी होल टिमलाई पर्सनली चाहिँ पिङ्कीले चाहिँ पर्सनलै भन्छु, पिङ्कीले चाहिँ जस पहिलाभन्दा धेरै सुधारेको छ, एक्टिङलाई लिएर एकदम ओपन अप भएको छ, इभन भिजिट भिसाउँदा फेरि आँखा आँचलमा जान्छ भन्नुहुन्छ मान्छेहरूले, दाल भात आउँदा नि आँखा आँचलमा मात्र जान्छ, आँचलले कस्तो एनर्जी दिएको भन्नुहुन्छ सो, त्यो चाहिँ खुसी लाग्छ। आचल शर्मा प्रत्येक फिल्म हिट हुन्छ, ब्लकबस्टर हुन्छ, कन्फिडेन्ट हुन्छ? त्यो त छैन हेर्नुहोस्, किनभने कहिले काहीँ राम्रो गर्नु खोज्छु भन्दा भन्दै पनि कहीँ कतै चुकिन्छ, कहिले काहीँ एउटा टिमले गर्नु खोज्छु भन्दा भन्दै चाहे जति नै ठुलो ब्यानर होस् होइन, अडियन्सले मन पराउनु भएन भने सकिन्छ सो, त्यो विश्वस्त त हामी आर्टिस्ट कहिले पनि हुन सक्दैनौँ, न त मेकर हुनसक्छ होइन, किनकि मेहनत त जुनै फिल्मले गरे हुन्छ, जुनै फिल्मले हिटै हुन्छु भनेर गरे हुन्छ, तर सकिँदैन सो, त्यो कुरामा विश्वस्त त कहाँ हुनु हुँदैन। फिल्म भन्दा म्युजिक भिडियोमा व्यस्त भइयो पछि भने
फिल्म बढी गर्ने फिल्ममा बढी प्रायोरिटी दिने कि म्युजिक भिडियोलाई दिने? फर्स्ट प्रायोरिटी त मुभी नै हुन्छ किनकि मेरो बेसै मुभी हो, म मुभीबाट आएको हो होइन. तर म्युजिक भिडियोले मलाई सिकाएको छ टेक्निकल पार्टदेखि लिएर आज मेरो जति पनि एक्टिङमा निखरता आएको छ त्यो म्युजिक भिडियोले गर्दा हो. यसलाई नकार्नु मिल्दैन, त्यही भएर म्युजिक भिडियो पनि कन्टिन्यू गर्छु तर फर्स्ट प्रायोरिटी चाहिँ फिल्म नै हुन्छ. आर्थिक हिसाबले म्युजिक भिडियो फाइदाजनक छ नि त नायिकाहरूलाई? त्यो त हो, त्यो त नायिकालाई मात्र होइन नायकलाई झनै धेरै छ होइन. सो नायकहरू पनि गइरहनु भएको हुन्छ. सो म्युजिक भिडियोमा सबै कलाकारलाई फाइदा नै छ. खासमा म त्यो चाहिँ मन लाग्दैन किनकि कति कुरा कन्फिडेन्सियल हुन्छ. कहिले जस्तो ब्रदाईलाई एउटा प्राइस भने सबै अर्कोलाई अर्को पेमेन्ट हुन्छ होइन, किनभने त्यो रिलेसन अनुसार हुन्छ प्लस गीत अनुसार ब्यानर टिम अनुसार हुन्छ. सो त्यो खुलाइदियो भने सक्यो, कसलाई कति भने आउँछ कसलाई कति भने आउँछ कसैलाई जति नै भन्दै आउँदैन. सो त्यो मिल्दैन. ओके, आज जहाँ हुन्छ त्यहाँ पलको फिल्मको चर्चा पनि हुन थालेको छ होइन, फर्स्टदेखि फिल्म लाग्दैछ त्यो. ए होल टिम वीर विक्रम टूको लागि अल द बेस्ट. त्यो माथि नि पल्जीलाई धेरै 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 गुड लक. हजुरको एक्टिङ एकदमै राम्रो थियो तर अहिले ट्रेलरमा हेरेछु हजुरमा धेरै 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 सुधार आएको मैले देखेको छु ट्रेलर हेर्दा चाहिँ. सो हुन त होल टिमलाई गुड विशेष, होल टिमलाई राम्रो होस् तर विशेष राम्रो चाहिँ पल्जीलाई होस्. ओके, वीर विक्रम हेर्न जाने प्लान बनाएको छ कि? एकदमै किन नजानु, म त सकेसम्म आफै पे गरेर मतलब हुन्छ नि कुनै आफैले नै पैसा तिरेर पनि हेर्छु म पछि यदि स्पेसल सोमा गइहालेँ भने पनि. सो एकदमै इच्छा छ उहाँको फिल्म छुटाउने कुरै हुँदैन नि आफ्नो बेस्ट फ्रेन्ड. लास्टमा के भन्नुको फिल्म हेर्न जान्छु भन्नुभयो हजुर, त्यो त झन् मेरो प्रदीप भट्टराईको मलाई योपालि यति फिल्म्स हेर्नुपर्ने छ जस्तो ब्याक टु ब्याक दुवैजना. प्रदीप भट्टराई वान अफ द बेस्ट डिरेक्टर मेरो फिल्म इन्डस्ट्रीमा वान अफ द, एन्ड पलजी वान अफ द बेस्ट फ्रेन्ड. सो दुईजनाको नै मैले हेर्नुपर्ने भएको छ र म कसैको सबै म दुईजनालाई के भन्न चाहन्छु, जात्रा जात्राको टिमलाई नि बेस्ट विसेस र दुइटै फिल्मले बम्पर हान्नुपर्छ त्यही नै हो. लास्टमा मलाई सम्पूर्ण मलाई हेरिरहनु भएको दर्शकलाई मेरो नमस्कार. त्यही नै हो, मलाई अथाह माया दिनुभएको छ, अझै माया दिनुहोस् र मेरो भिडियोजहरू नयाँ नयाँ युट्युबमा आइहाल्छ पक्कै पनि, त्यसलाई पनि हेरिदिनु होला एकचोटि र माया गरिदिनु भएको छ. यसरी नै माया गर्ने क्रम चाहिँ एकदमै जारी होस् भएको छु म त्यही भन्न चाहन्छु. थ्याङ्क यू. आज चाहिँ हामी सुटिङमा छौँ, सुब्रत दाईसँग फर्स्ट टाइम काम गर्दैछु, रमाइलो भइरहेछ एन्टायर टिमसँग काम गर्दा चाहिँ. अनि दुईजना जुन पुराना सिङ्गरहरू हुनुहुन्छ उहाँहरूसँग नाच्दा रमाइलो भयो कि भने कति मजा आयो? उहाँहरू फर्स्ट टाइम हो उहाँहरू होइन नि, लागिरहेको थियो कि अब बदला टेक खानुहुन्छ होला चारो काम सकिँदैन. सो तर यति टाढा आइपुगेर लेट स्टार्ट गर्दा फेरि पनि यति राम्रो गर्नुभयो उहाँ दुवैजनाले. अझ एकजना त हामी डान्सरै होइन भन्नुभयो, त्यति पनि यति मिठो डान्स गरिदिनु हुनु रहेछ. सो एकदमै रमाइलो भयो, एकदम कम्फर्टेबल, एकदम फन भयो काम गर्दा चाहिँ. अब के भिडियोमा पुरै व्यस्त हो अब केही समय? यस्तो हो, व्यस्त भन्दा पनि राम्रो राम्रो काम गर्ने हो, सेलेक्टिभ गीतहरू एकदम मिठो मिठो छान्ने हो. अब छान्दा छान्दै पनि व्यस्त हुन्छ अब के. अनि के फिल्म अब नेक्स्ट प्रोजेक्टको कुराहरू? नेक्स्ट प्रोजेक्ट मैले साइन गरिसकेँ, तिन चार ठाउँमा आइ पनि सक्यो तर अनाउन्स उहाँले डिरेक्टली नगर्नु भएको भएर म अहिले चुपचाप छु. यस्तो मेरो फर्स्ट टाइम हो उहाँसँग होइन, अनि त्यसपछि कुराहरू त भइरहेको हुन्थ्यो रेगुलरली गर्ने भनेर, तर कहिले उहाँको नमिल्ने, कहिले मेरै नमिल्ने, कहिले टाइम त्यस्तै होइन, त्यस्तो गराले मिलिरहेको थिएन. तर काम गर्ने मलाई पनि इच्छा थियो र काम गर्दा यति रमाइलो, यति रमाइलो, एकदम फ्यामिली इन्भाइरोमेन्टमा काम गराउनु हुँदो रहेछ, रमाइलो भयो. अब फर्दर प्लान के छ? अब सुब्रतसँग पनि भिडियो गर्ने प्लान छैन? त्यस्तो त्यो फर्दर प्लान योसँग गर्छु योसँग गरिदिनँ भन्ने नै हुन्न. गीत राम्रो भयो भने जोसँग नि गरिन्छ, राम्रो डिरेक्टर हो भए, अब उहाँ राम्रो डिरेक्टर हुनुहुन्छ अभियसली, उहाँले गीत राम्रो लिएर भने म गर्छु. अब त्यो गीतमा भर पर्छ है फेरि. पारिश्रमिकको कुरा एकदम आउँछ आजल शर्मा भन्ने बित्तिकै हो र जस. मैले चाहिँ अब त्यस्तो पारिश्रमिकको कुरामा त मेरो त्यस्तो खासै केही नै छैन, तर आफूले दिने एफोर्ट, आफूले गरिने कामको चाहिँ ठिक पारिश्रमिक चाहिँ पाउनुपर्छ. डिमान्ड हुन्छ कि नाइ म्युजिक भिडियोमा चाहिँ छ. कुनै गीत एकदमै राम्रो आयो जुन गीतमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गर्ने ठाउँ छ, डिरेक्टर पनि राम्रो छ, कन्सेप्ट पनि राम्रो छ, त्यो अवस्थामा पैसाको डिमान्ड गरिन्छ कि कन्सेप्टलाई हेरिन्छ? पैसाको डिमान्ड नै गरिन्छ अनि कन्सेप्टलाई नै हेरिन्छ, तर त्यसमा चाहिँ कन्सिडर चाहिँ गर्न सकिन्छ. ओके, यो मुभीमा चाहिँ खालि सानो रोल मात्रै गऱ्यो हुन्छ नि आचार्यले पछिल्लो समय भन्ने एउटा आरोप लागिरहेको छ, के भन्नुहुन्छ? यो आरोप त म खासै आरोप मान्दिनँ, त्यही पनि ल्याम्पलाइटमा आइरहेको छु, मेरो फिल्महरूले हिट भइरहेछ. पछिको दिनमा पछाडि फर्केर हेर्दा चाहिँ आचार्यको कतिवटा फिल्म फ्लप थियो भन्दाखेरि मान्छेले सम्झिनै नपरोस् कि. सो हुन त होल टिमलाई गुड विशेष, होल टिमलाई राम्रो होस् तर विशेष राम्रो चाहिँ पल्जीलाई होस्.
ओके वीर विक्रम हेर्न जाने प्लान बनाएछ कि नै? एकदमै किन नजानु, म त सकेसम्म आफै पे गरेर, मतलब हुन्छ नि कुनै आफैले नै पैसा तिरेर पनि हेर्छु म पछि, यदि स्पेसल सोमा गइहालेँ भने पनि. सो एकदम इच्छा छ उहाँको फिल्म छुटाउने कुरै हुँदैन नि, आफ्नो बेस्ट फ्रेन्ड. लास्टमा के भन्नुको फिल्म हेर्न जान्छु भन्नुभयो, त्यो त झन् मेरो प्रदीप भट्टराई दाईको. मलाई योपालि यति फिल्म्स हेर्नुपर्ने छ, जस्तो ब्याक टु ब्याक दुवैजना. प्रदीप भट्टराई वान अफ द बेस्ट डिरेक्टर मेरो फिल्म इन्डस्ट्रीमा, वान अफ द, एन्ड पलजी वान अफ द बेस्ट फ्रेन्ड्स. सो दुईजनाको नै मैले हेर्नुपर्ने भएको छ, र म कसैको सबै म दुईजनालाई के भन्न चाहन्छु, जात्रा जात्राको टिमलाई नि बेस्ट विसेस, र दुइटै फिल्मले बम्पर हान्नुपर्छ त्यही नै हो. लास्टमा मलाई सम्पूर्ण मलाई हेरिरहनु भएको दर्शकलाई मेरो नमस्कार. त्यही नै हो, मलाई अथाह माया दिनुभएको छ, अझै माया दिनुहोस्. र मेरो भिडियोजहरू नयाँ नयाँ युट्युबमा आइहाल्छ पक्कै पनि, त्यसलाई पनि हेरिदिनु होला एकचोटि, र माया गरिदिनु भएको छ. यसरी माया गर्ने क्रम चाहिँ एकदमै जारी होस् भएको छु म, त्यही भन्न चाहन्छु. थ्याङ्क यू.